गरेको हामीले पनि त्यही नै दिइराखेका छौँ यसको नाम चाहिँ अर्को सखुवा कि के भन्ने थियो मैले अहिले बिर्से त्यो छ भनेदेखि अब हामीले पनि त्यस त्यसैलाई नै प्रयोग गर्नु पर्ला जस्तो लाग्छ मलाई अब अगाडि बढ्दाखेरि चाहिँ यो विभिन्न गाउँपालिका गा अनुसार चाहिँ कतिवटा छन् यो हिम नदी र हिमताल भन्ने तथ्याङ्क छ जम्मा चाहिँ चारवटा पालिकाहरूमा चाहिँ हिम नदी अथवा हिमताल छन् भोटोला uh, खोला मकालु सिलिचोङ र यो सभा पोखरीमा है हुन त पोखरीमा जम्मा एउटा ताल छ चा, जुन चाहिँ अहिले वास्तवमा भने हिम नदीसँग त्यो खासै सम्बन्धित छैन धेरै सानो छ र अगाडि प्रस्तुत गर्नेछु यो स्टेबल पनि छ यसले परिवर्तन गरेका छैन त्यस्तै यो सिलिचोङमा सातवटा ग्लेसियर छ र चाहिँ आठवटा ताल छ भनेदेखि सबभन्दा धेरै चाहिँ यो मकालु गाविसमा छ र सबभन्दा ठुलो ताल सबभन्दा ठुलो हिम नदी पनि यही नै छ अब ग्लेसियर सत्तरीवटा छ भने ताल चाहिँ पैँतिसवटा छ चा. अनि यो भटखोलामा चाहिँ एकतिसवटा नदी र सन्ताउन्नवटा हिमतालहरू छन् है यो चाहिँ अब पालिका अनुसारको तथ्याङ्क भयो अब अलिकति यो हिम नदी र हिमतालहरू समय अनुसार कसरी परिवर्तन भैया वृद्धि भैर कि घटी रहने कुछ स्लाइड में मैं उल्लेख चाहे अब यह टेबल में गांव पालसारे भिमनदी कतिवटा थे भाई योग नंबर अट्ठाइस एक तीस हो इसको क्षेत्रफल यह ब्रैकेट में दख्या हल्का बढ़ोत तर पछि चाहिँ यो कन्सट्यान्ट नै रह्यो भनेदेखि क्षेत्रफल चाहिँ यहाँहरूले देख्नु देख्नुहोला अठारबाट चौध चौधबाट एघार एघारबाट सात भन्नाले चाहिँ करिब साठी प्रतिशत चाहिँ यो पालिकामा हिम नदीको क्षेत्रफल घट्यो मकालुमा चाहिँ बढेको छ सङ्ख्या एकाउन्नबाट सत्तरी पुग्यो भनेदेखि क्षेत्रफल एक सय चौरासी वर्ग किलोमिटरबाट एक सय अडतिस यहाँ थुप्रो छ है क्षेत्रफल र चाहिँ त्यो थुप्रो क्षेत्रफलमा यो पच्चिस प्रतिशतले घट्नु भनेको पनि धेरै घट्नु हो है यो चाहिँ आधीभन्दा पनि कम मात्रै बाँकी छ अहिले अलिकति बढी छ अनि त्यसपछि यो सिलचङमा त पाँचवटा मात्रै थियो भनेदेखि अहिले सातवटा भएको छ क्षेत्रफल चाहिँ करिब तेत्तिस प्रतिशतले घटेको छ यसरी चाहिँ करिब चाहिँ अठाइस प्रतिशतले औसत रूपमा त्यो जिल्लामा शङ्करासभा जिल्लामा चाहिँ हिम नदीहरूको क्षेत्रफल घटेको छ यो चाहिँ यो तस्विरबाट ग्राफबाट पनि देखाइएको छ चा। अब चाहिँ हिमतालको यही किसिमको तथ्याङ्क हेर्दाखेरि विभिन्न पालिकाहरूमा चाहिँ हिमतालको सङ्ख्या चालिसबाट पन्ध्र दुई हजार उन्नाइस सय अस्सीमा चालिसबाट दुई हजार पन्ध्रमा सन्ताउन्नमा पुग्यो भनेदेखि सङ्ख्या बढ्यो अब क्षेत्रफल वान पोइन्ट टू एक एक दशमलव दुई थियो भने एक दशमलव करिब छ वर्ग किलोमिटर भएको छ भनेदेखि अर् मकालुमा चाहिँ एक्काइसबाट अडतिसवटा भएको छ एक दशमलव पन्ध्र वर्ग किलोमिटरबाट तिन दशमलव बाइस डबल जस्तो चाहिँ भएको छ एरिया कि अनि त्यसपछि सिलचङमा तिनबाट आठवटा भयो तर क्षेत्रफल खासै धेरै परिवर्तन चाहिँ भएको छैन भनेदेखि सवा पोखरीमा एउटा थियो त्यो चाहिँ नसङ्ख्या बढाएको चा, छ न त्यसको क्षेत्रफल नै बढेको छ भन्नाले त्यसमा खासै परिवर्तन आएको छैन यो चाहिँ यहाँको तथ्याङ्कहरू भयो अब यो चित्रले के देखाएको भनेदेखि यी सबै हिमतालहरू चाहिँ अब फुट्छ भन्ने चाहिँ होइन है सबै फुट्छ भन्ने होइन त्यसमध्ये कुन चाहिँ बढी खतराको अवस्थामा छन् अथवा कम छन् त्यो खतरामा पनि कुन चाहिँ एकदम टप मोस्टमा छ चा, कुन चाहिँ अलिक कम छ भन्ने कुरा चाहिँ यस uh, यहाँ देखाइएको छ जसलाई चाहिँ हामीले पोटेन्सियली डेन्जरस ग्लेसियर लेक भन्छ जुन चाहिँ फुट्न सक्ने अवस्थामा छन् भन्दाखेरि यो जिल्लामा चाहिँ यो टेबलमा यो रातो रातोले देखाइएको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा यो, यो नम्बरले एक दुई तिन चार देखाएको चाहिँ यो जिल्लामा रहेका पोटेन्सियली डेन्जरस लेकहरू हुन् है यो चाहिँ भनौँ न मकालुमा दुईवटा छ अनि भोट खोलामा दुइटा छ Uh, मकालुमा एउटा चाहिँ क्याटेगोरी वानमा सबभन्दा टप क्याटेगोरीमा छ भटखोला पनि एउटा टप क्याटेगोरीमा छ चा। जुन चाहिँ यो एक र चार हो यो चार चाहिँ अब त्यही लोर बर्न नै हो है यस्तो अवस्थामा छ अब तपाईँले यहाँ देख्नुहुन्छ यो यस्तो किसिमको खतरा जन्ने तालहरू सोलुखुम्बुमा धेरै छन् अनि यो ताप्लेजुङमा पनि छ अनि त्यसपछि तिब्बतमा पनि छन् है यो अलिकति म प्रस्तुत गर्नेछु यो चाहिँ पोटेन्सियली डेन्जरसको कुरा हो यी तालहरू चाहिँ खतरायुक्त छन् यिनीहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ अब यो चाहिँ लहर वरुणकै भयो विषयमा यो चाहिँ कसरी वृद्धि भइरहेछ भनेर सतहत्तर अलि अगाडिदेखिको त त्यहाँको हामीले हेऱ्यौँ उन्नाइस सय सतहत्तरमा सानो एउटा भनौँ न शून्य दशमलव तिन वर्ग किलोमिटरको थियो भने अहिले एक दशमलव नौ वर्ग किलोमिटरको क्षेत्रफल त्यसले ओगटिसकेको छ है यो चाहिँ विशाल रूपमा आइसकेको छ र चाहिँ यो क्याटेगोरी एकको चाहिँ भनौँ न लेख भएको छ अब चाहिँ कुरा उल्लेख गर्नुपर्ने के हुन्छ भनेदेखि यो चारवटा त सभा आफैमा भएको तालहरू हो तर समस्या त्यतिमा मात्रै सीमित छैन समस्या कहाँनिर छ भनेदेखि यस्ता तालहरू नेपाल बाहिर तिब्बतमा पनि थुप्रै छन् नेपालमा भन्दा थुप्रै छन् र चाहिँ धेरै तिनीहरू चाहिँ खतरायुक्त छन् जुन चाहिँ यो लिस्ट यो म्यापमा पनि देखाइएको छ यो करिब पर्पल प्याजी र रातोमा देखाइएको यो सबै तिब्बतका खतरनाक तालहरू हुन् जुन चाहिँ फुट्यो भनेदेखि नेपालमा पनि नेपालमा भनेपछि ने यही जिल्ला भएर आउने हो प्रभाव पार्ने सम्भावना चाहिँ देखिन्छ चा। अब कुनले कति पार्छ चा, यो चाहिँ अलिकति डिटेल स्टडीको कुरा हो है कुन ठाउँमा छ कति दुरीमा छ कस्तो ठुलो छ कति कस्तो रूपमा फुट्न सक्छ भन्ने कुराहरू भयो तर चाहिँ यही नदी जलाधारभित्र भएका हिमतालहरू हुन् र चाहिँ यी यिनीहरूको सङ्ख्या चाहिँ करिब करिब भनौँ न यहाँ नम्बर चाहिँ अहिले एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र सत्रवटा चाहिँ हिमतालहरू चाहिँ यस्ता किसिमका खतरनाक खतरनाको तिब्बत जोड़ाखे भाला चारवटा चाहमा दुईटा रईटा अरुण जम्मे तिब्बत में छोटो अलग विचार कर हमें अब आपने देश में मत हेरे होना तिब्बत में हो यो फिर भन नगत में यहां तिब्बत बड़ा ताल फुटे रह, नेपाल में प्रभाव पारे देखिन्छ यो एउटा चाहिँ उदाहरण भयो है एउटा उदाहरण भयो अर्को चाहिँ यहाँ मसँग टेबल पनि छ यो चाहिँ अरुण भ्यालीमा आएका विगतमा आएका विभिन्न हिमताल विस्फोटन भएर आएका बाढीहरूको तथ्याङ्क भनौँ न यो छ विभिन्न अब स्रोतहरूबाट पुष्ट अपुष्ट विभिन्न किसिमका स्रोतहरू हुन् है यो सबै वैज्ञानिक स्रोतहरू मात्रै भन्नु भन्न सकिँदैन थुप्रै छन् अब यो हेर्दाखेरि उन्नाइस सय चौसाठीमा भनौँ न अहिलेसम्म रेकर्ड भएकोमा सबभन्दा पुरानो चाहिँ उन्नाइस सय चौ चौसाठीमा चाहिँ यो पुच्चो भन्ने लेख फुटेर आएको होइन त्यति बेला चाहिँ के सुन्या थियो भनेदेखि ट्रकहरू पनि बगाएर ल्याएको ट्रकको पार पुर्जा टायरहरू विभिन्न बगाएर माथि माथिसम्म अड्किएको भन्ने सुन्या थियो अनि त्यसपछि त्यो अर्को चाहिँ अडसाठी सालमा चाहिँ आइको भन्ने आइचो भन्ने लेख आएर चाहिँ भनौँ न थुप्रो विनाश गरेको नेपालपट्टि भन्दा पनि यसले तिब्बतमा बढी विनाश गरेको चाहिँ जस्तो बुझिन्छ अनि उन्नाइस सय उनासत्तरीमा त्यही ताल यो आइगयो भन्ने ताल तिन पटक फुटेको अडसाठी उनासत्तरी र सत्तरीमा अनि त्यसपछि फेरि अर्को एउटा चौ चौसाठीमा एउटा अर्को अब स्रोत नखुलिएको एउटा ताल फुटेको देखियो अनि uh, फेरि यो बरुण भ्याली भित्रै हाम्रै नेपालभित्र पनि एउटा बरुण भ्यालीमा सानो एउटा ताल फुटेको जस्तो पनि ट्रेसेस देखिन्छ है कि अनि अर्को चाहिँ uh, त्यसपछि अर्को चाहिँ तिब्बतबाटै उन्नाइस सय बयासीमा जिङ्को भन्ने लेकबाट ड्यामेज ग्लफ भएको देखिन्छ यसरी चा. चाहिँ भनौँ न विभिन्न सालहरूमा चाहिँ विभिन्न यस्तो किसिमको हिमताल विस्फोटन भएर भनौँ अन्तर्राष्ट्रिय रूपमा नै भनौँ न अब तिब्बतमा भएर नेपालसम्म पनि पुगेको प्रमाणहरू देखिएको छ जुन चाहिँ अब अघि मैले देखाएँ थुप्रै तालहरू तिब्बतमा पनि छन् जसले गर्दाखेरि नेपालमा पनि त्यसको प्रभाव पार्न सक्छ अब मेरो प्रस्तुति चाहिँ यति नै हो है कि मैले चाहिँ अब अहिलेको स्थिति के छ विशेष गरेर हाम्रो म्यापिङ रिमोट सेन्सिङहरूबाट गरेको भनौँ न अनुसन्धानबाट हो हामीले स्थलगत अनुसन्धान पनि अलिअलि गरेका छौँ र चाहिँ अब यो लोर बर्न विशेष गरेर चाहिँ अलिकति हाई एलर्टकै लिएको भएको यहाँले पनि त्यही अनुसार चाहिँ अहिले छलफल गरिरहनु भएको जस्तो मैले बुझेको छु यसलाई चाहिँ यो दुई हजार एक्काइस सालमा पनि सकिन्छ पनि यही सालमा तर अब यो सालमा चाहिँ अलिकति अप्ठ्यारो होला जस्तो हामी बुझिरहेछौँ नत्र भए यो सालमा नभयो भनेदेखि अर्को सालमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति डिटेल इन्भेस्टिगेसन गरेर रिस्क एसेसमेन्ट गर्ने चाहिँ हाम्रो योजना पनि छ अब यति भन्दै आज यो, चा। यो प्रस्तुति चाहिँ मैले समाप्त गरेँ अब कुन रूपमा यहाँसम्म पुग्यो यो मेरो अडियो भिडियो कस्तो भयो मलाई त्यो पनि अन्दाज छैन है यसमा केही त्रुटि भयो भने क्षमा गरिदिनु होला र चाहिँ यो प्रस्तुति गर्न गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद